हेलो साथीहरु फेरि पनि स्वागत छ तपाईहरुलाई मिथिला लाइफ ब्लगमा म वीरू कुमार दास हो म पनि मलेसियामा 2 महिनादेखि बस्दै छु म फ्लेक्सस कम्पनीमा काम गर्छु म पनि जीरो पोस्टमा आएको थिए टाइटनिङ मेन पावरबाट साथीहरु आज फेरि पनि अर्को डिमान्ड लिएर आएको छु तपाईहरुको लागि जुन कि कुन त जीरो पोस्ट हो र धेरै राम्रो कम्पनी हो यो कम्पनी साथीहरु मेरे कम्पनी को छेउमा रहेको छ फ्लेक्सस कम्पनीमा म काम गर्छु त्यसको जस्ट छेउमा छ 5 मिनेटको दूरीमा बेन्चमार्क कम्पनी को नाम हो साथीहरु यो कम्पनी धेरै राम्रो कम्पनी छ साथीहरु धेरै राम्रो हैन किनभने म नजिकै बस्छु यो कम्पनी को अनि साथीहरु पनि यो कम्पनीमा काम गर्दै आइरहेका छन् त्यसैले मलाई यो कम्पनीको बारेमा अलि राम्ररी थाहा छ बेन्चमार्क कम्पनी हो बेन्चमार्क इलेक्ट्रोनिक्स एसडीएन बीएसडी कम्पनी को नाम हो यो कम्पनी चाहिँ इलेक्ट्रोनिक्स सामानहरु बनाउँछन् तपाईहरुलाई म जानकारी गराउँछु कस्तो कस्तो सामानहरु बनाउँछ यो कम्पनीले यो कम्पनीले कम्प्लेक्स इंडस्ट्रियल को सामानहरु बनाउँछन् अर्को एडभान्स कम्प्युटिङ को सामानहरु बनाउँछन् अर्को मेडिकल टेक्नोलोजी को सामानहरु बनाउँछन् त्यसपछि कम्युनिकेशन को सामानहरु बनाउँछन् र सेमीकन्डक्टर जस्ता सामानहरु यो कम्पनीले बनाउँछ साथीहरु यो कम्पनी धेरै राम्रो कम्पनी हो यो कम्पनी चाहिँ ओभरटाइम चल्ने कम्पनी हो प्राय यो कम्पनीमा राम्रो सेलरी साथीहरुले उठाइरहेका छन् यो कम्पनीको डिमान्ड अहिले नेपालमा गएको छ तपाईहरु यो कम्पनीको इन्टरभ्यु दिनु र राम्रो कम्पनी रोजेर मलेसियामा आउनु पैसा नतिरिकन साथीहरु है यो कम्पनीको बारेमा भन्दै गइराको छु साथीहरु तपाईहरु पुरै भिडियो हेर्दिनु होला कृपया प्लीज साथीहरु कम्पनीको नाम मैले तपाईहरुलाई भन्दिएको पोस्ट रहेको छ यो कम्पनीको फ्याक्ट्री वर्कर को पोस्ट हो यो कम्पनीमा र स्वीकृति यो डिमान्ड को चाहिँ 15 मार्च 2024 को भएको थियो जो कि यही महिनामा स्वीकृति भएको छ यो नया डिमान्ड हो साथीहरु लोट नम्बर यो कम्पनी को 30/18/16 रहेको छ साथीहरु तपाईहरुले लोट नम्बर ले पनि चेक गर्न सक्नुहुन्छ अनि बेसिक सैलरी चाहिँ 1500 हो यो कम्पनीमा प्राय हामीहरुको पनि 1500 नै हो बेसिक सैलरी र डेली काम गर्ने घण्टा तपाईहरुलाई 8 घण्टा काम गर्नुपर्छ डेली यो कम्पनीमा काम गर्ने हप्ता 6 दिन हप्तामा 6 दिन तपाईहरुलाई काम गर्नुपर्छ सोमबार देखि शनिबार सम्म र आइतबारको बिदा हुन्छ तपाईहरुलाई साथीहरु खाना चाहिँ छैन हैन कम्पनीले खाना दिदैन खाना आफै पकाएर खानु पर्छ आएको सेलरीबाट र बस्न चाहिँ दिन्छ यो कम्पनीले राम्रो फ्यासिलिटी दिएको छ यो कम्पनीले र करार अवधि यो कम्पनीको हुने वाला छ 2 वर्ष 2 वर्षको करार अवधि छ तपाई बढी बस्न चाहनुहुन्छ भने पछि कम्पनी कन्डिसन राम्रो भयो सेलरी राम्रो कमाई भइराछ भने तपाई बढी पनि कन्ट्याक्ट थपेर बस्न सक्नुहुन्छ एजुकेशन यो कम्पनीमा 12 पास मागेको छ जति साथीहरु 12 पास पढ्नु भएको छन् उहाँहरुलाई अनुरोध छ कि जानुस् यो कम्पनीमा इन्टरभ्यु दिनुस् र इंग्लिस राम्रो लेख्न पढ्न र बोल्न आउनु पर्यो इंग्लिश राम्रो भएको साथीहरुले सजिलै पास गर्न सकिन्छ यो कम्पनीमा यो कम्पनीको एड्रेस पेनाङ मलेसिया हो म पनि पेनाङमै छु र यो कम्पनी मेरै कम्पनीको छेउमा छ जस्ट 5 मिनेटको दूरीमा छ यो कम्पनी बेन्चमार्क तपाईले नाम सुन्नु भयो होला यो कम्पनी धेरै राम्रो कम्पनी हो साथीहरु त्यसपछि माग संख्या यो कम्पनीमा मागेको छ 95 जना जो कि धेरै संख्या हो यसमा पास हुने सम्भावना धेरै हुन्छ किनभने माग संख्या धेरै छ र यो कम्पनीमा इन्टरभ्यु दिन जाँदा तपाईको पासपोर्टको भ्यालिडिटी 24 महिना कम्तीमा हुनु पर्यो 24 महिना छैन भने तपाईहरुलाई प्री अन्तर्वार्ता पनि दिन दिदैन मेन पावरले किनभने तपाईको भ्यालिडिटी 24 महिना हुनु पर्यो पासपोर्टको अहिले मलेसिया आउनलाई कम्तीमा 24 महिना पासपोर्टको भ्यालिडिटी हुनु पर्यो यो कुन मेन पावरमा डिमान्ड आएको छ भने साथीहरु ध्यान दिएर पुरै भिडियो हेर्नु होला म पुरै विस्तृत जानकारी दिन गइरहेको छु तपाईहरुलाई मेन पावरको नाम हो आकर्षण इन्टरनेशनल प्राइवेट लिमिटेड यो कम्पनीमा गएको छ डिमान्ड तपाईहरुले यो मेन पावरको नाम सुन्नु भयो होला यो मेन पावर धेरै ठूलो मेन पावर हो र यो जीरो पोस्टको डिमान्ड ल्याइराखेका हुन्छन् यो मेन पावर मलेसियाको धेरै राम्रो काम गरिरहेका छन्
मेन पावर को मोबाइल नंबर म भन्दि राछु साथीहरु 9811223306 यो मोबाइल नम्बर रहेछ तपाईलाई केही थप जानकारी चाहियो भने यो मोबाइल नम्बरमा कल गरेर तपाई एक्स्ट्रा जानकारी लिन सक्नुहुन्छ मेन पावरबाट साथीहरु यो कम्पनीको प्री इन्टरभ्यु धमाधम भइरहेको छ अहिले है यो कम्पनीको प्री इन्टरभ्यु चलिरहेको छ तपाईहरु जति छिटो सक्नुहुन्छ त्यति छिटो जानुस् यो मेन पावरमा तपाई प्री इन्टरभ्यु पहिला पास गर्नु तपाईलाई जानकारी गराइदिन्छु साथीहरु किनकि प्री इन्टरभ्यु दिएन भने तपाईलाई फाइनल इन्टरभ्युमा समावेश गर्ने छैन त्यसैले तपाईलाई पहिला प्री इन्टरभ्यु पास गर्नुपर्छ त्यसपछि तपाईलाई फाइनल इन्टरभ्युको लागि कल गर्छ बोलाउँछ र यसको फाइनल इन्टरभ्यु 23 मार्च 2024 को छ 23 मार्च हैन आज म 16 तारिक भिडियो बनाइरहेको छु 23 मार्च को इन्टरभ्यु छ तपाईहरु इन्टरभ्यु डेट नभुल्नु होला यो कम्पनी साथीहरु धेरै राम्रो कम्पनी हो यो कम्पनीमा कमाइ निकै नै छ र फ्यासिलिटीहरु पनि राम्रो छ साथीहरु साथीहरु केही थप जानकारी चाहियो भने तपाईहरु कमेन्ट गर्नुस् कि मैले यो बुझेन मलाई तपाईले यो भन्नु भएन के चाहियो अरु कुनै जानकारी मलाई थप्नु पर्यो भिडियोमा भनेर तपाईहरु कमेन्ट पनि गर्न सक्नुहुन्छ त म तपाईको कमेन्ट हेरिराखेको हुन्छु अनि साथीहरु तपाई यस्तै भिडियोहरु चाहनुहुन्छ हेर्ने भने मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु म यो च्यानलमा यस्तै भिडियो ल्याइराखेका हुन्छु साथीहरु त ल साथीहरु अब फेरि भेट होला अर्को डिमान्डसँग अर्को भिडियोमा तबसम्म धन्यवाद साथीहरु भिडियो हेर्नु भएमा नमस्कार